विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हरि ओं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। अथ प्रथमोऽध्यायः। श्री स्वस्थानी व्रत कथा को पहिलो अध्यायमा पूर्व काल में समस्त मुनिहरूमा सबै प्रकारले अत्यंत ख्याति प्राप्त गर्नुभएका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा तपस्यामा लीन हुनुहुन्थ्यो। एक दिन आफ्नो वाहन मयूरमा चढेर स्कन्द कुमारजी टुप्लुक्क त्यही पाल्नुभयो आउनुभयो। अगस्त्य नाम गरेका मुनिले आज कुमारजीलाई देखेर अत्यंत प्रसन्न हुँदै अत्यंत हर्षित हुँदै सम्मानका साथमा स्वागत गरेर उच्च सुन्दर आसनमा बसालेर आज सत्कार गरिसके पछाडि अत्यन्तै नम्र बाणीमा प्रश्न गर्नुहुन्छ अगस्त्य मुनिले। हे कुमारजी, यो संसारको सृष्टि कसरी भयो यसको विषयमा मलाई जान्न इच्छा भयो, मलाई जान्न इच्छा छ। मेरा उपरमा कृपा गरेर आज्ञा भएमा आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्य मुनिको त्यस्तो प्रश्नलाई सुनेर कुमारजीले भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भएर श्रवण गर, एकचित्त भएर सुन। म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले सबैभन्दा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित भएर समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिवजी प्रकट हुनुभयो। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया अथवा प्रकृति पनि उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा बस पार्न अत्यन्त कठिन छ। उनै माया भन्दा पर प्रतिष्ठा युक्त निवृत्ति पद छ, त्यो भन्दा पर शान्ति पद र ऊ भन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछि विद्या पद छ र विद्या भन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो अत्यन्त संक्षेपमा भयो। अलि विस्तारले अझ धेरै विस्तारपूर्वक सृष्टिको क्रम बुझाउन र बुझ्न पनि के छ निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही नै हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले संसारको सृष्टि हुन्छ र अर्को नियमले संसारको प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना संसारमा कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तर पनि
वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्पकल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौँ कल्पमध्ये केवल पद्मकल्पको मात्रै म वर्णन गर्दछु। ब्रह्मा विष्णु शिवजी सबै तीनवटा के हुनुहुन्छ? एकै हुनुहुन्छ। तीन शक्ति एकै हुनुहुन्छ। यिनमा सानो र ठुलो भन्ने कुनै पनि प्रकारको भेद छैन। हे ऋषि, हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्माजी हुनुभयो, पालन गर्ने भगवान विष्णु हुनुभयो, संहार गर्ने रुद्र हुनुभयो। विष्णु र शिवका आयुको अथवा विष्णु र शिवको आयुको अवधि अथवा प्रमाण छैन अथवा कति छ भनेर बताउन पनि सकिँदैन। ब्रह्माको 100 वर्ष परम आयु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनेर भनिन्छ। 100 वर्ष पुगेपछि ब्रह्माजीको पनि नाश हुन्छ अथवा प्रलय हुन्छ। प्रलय भइसके पछाडि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन प्रकारले जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको पनि घर गृहस्थी सबै छ। उनले पनि खानुपर्छ, सुत्नु पर्दछ। आज ब्रह्माजी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा ब्रह्माले सृष्टि गर्नुहुन्छ। उहाँको एक दिनमै सत्य, त्रेता, द्वापर, कली यी 4 प्रकारका युगहरू 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब संसारमा महाप्रलय हुन्छ। त्यसपछि त्यो महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराएर अहङ्कार र पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चतन मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ, अर्थात् अण्ड बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर 2 भाग भइसके पछाडि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछन्। त्यसैबाट प्रथम सृष्टि गर्ने चतुर्मुख ब्रह्माजी हुनुभयो। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी भगवान विष्णु हुनुभयो। संहार गर्ने महारुद्र हुनुभयो। यिनैले यो सृष्टिको कार्यलाई निर्बाध गतिले अगाडि बढाउने यो प्रकारको प्रक्रिया चलिरहन्छ। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ। त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भनेर भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका हुन्छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित रहेका छन्, अवस्थित रहेका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति र संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। यति नै ब्रह्माण्ड छन् भनेर त्यसलाई गणना गर्न अथवा गन्न सकिँदैन। यो संसारमा जति ब्रह्माण्ड छन् उति नै ब्रह्माजी, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू पनि भिन्न भिन्न रहेका छन्। जस्तै स्वप्नमा अर्थात् सपनामा देखिएका अनेकौँ सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, अर्थात् बिउझिसके पछाडि कुनै पनि प्रकारको अनुभव गर्न सकिँदैन सपनामा देखेको कुरा। त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि त्यस्तै सपना जस्तै अर्थात् स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्रै अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो बसमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितजनहरूले, ज्ञानीजनहरूले, विद्वानजनहरूले राम्रोसँग बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले परब्रह्म परमात्माको तपस्या गर, अवश्य पनि तिमीलाई सिद्धि मिल्नेछ।
मैले यो सृष्टिको क्रम अत्यन्तै संक्षेपमा तिमीलाई सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, अत्यन्तै ध्यानपूर्वक सुना। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्रीनारायणायेति समर्पयेतत्। श्री स्वस्थानि दिव्यार्पणमस्तु। हरि ओम यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वितीयोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्यायमा अब अगस्त्य नाम गरेका मुनिलाई कुमारजीले बताउँदै हुनुहुन्छ, आज्ञा गर्दै हुनुहुन्छ। कुमारजीले भन्नुहुन्छ, हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा बसेर ब्रह्माजीले सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यसै अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटव नाम गरेका दुई वीर दैत्यहरू उत्पन्न भए।
ती दैत्यहरूले जलमय संसारमा कहाँ के छ भनेर घुम्दै घुम्दै जाँदा ब्रह्माजी बसेको ठाउँमा पुगेर कमलको डाँठलाई समातेर माथि गएर हेर्दा ब्रह्माजीलाई देख्दछन् र ब्रह्मालाई त्यहाँबाट खसाल्नका निम्ति तयार भए, युद्ध गर्नका निम्ति तयार भए। अब त्यो देखेर डराएका ब्रह्माजीले योगमायाको आराधना गर्नुभयो। योगमाया प्रकट भइसके पछाडि योगमायाले ब्रह्माजीलाई दर्शन दिइसके पछाडि ब्रह्माजीले अब भन्नुहुन्छ, हे ईश्वरी, हे भगवती, भगवान विष्णु शयन गर्नुभएको छ, सुत्नु भएको छ। काने गुजीबाट मधु र कैटभ दुई दैत्यहरू उत्पन्न भएका छन्। त्यसैले हजुरले के गर्नु पर्यो? भगवान विष्णुलाई जागा गराइदिनु पर्यो। हे भगवती, विष्णुलाई जागा गराइदिनु हवस्। यो प्रकारको ब्रह्माजीले आग्रह अनुरोध गरिसके पछाडि आज योगमाया भगवतीले पनि ब्रह्माको कष्टलाई बुझेर भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखेर तत्काल युद्ध गर्नका निम्ति विष्णु भगवान अगाडि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा भयङ्कर प्रकारको युद्ध भयो, तर पनि कसैको हार अथवा जित हुन सकेन। अनि विष्णुले भन्नुहुन्छ, हे दानव हो, तिमीहरू अत्यन्त पराक्रमी रहेछौ, बलशाली रहेछौ। तिमीहरूबाट आज म अत्यन्त प्रसन्न भएँ। इच्छा भएको वर माग भनेर भन्दा अहङ्कारी मधु र कैटभले भन्दछन्, हे विष्णु, यो युद्धमा अब हाम्रो जित भयो। तिमी हार्नेले हामीलाई के दिन सक्छौ र हामी त याचक होइनौ, हामी त माग्ने होइनौ, बरु तिमीले हारेका छौ। तिमीलाई जस्तो प्रकारको इच्छा छ, आफ्नो मनमा इच्छा लागेको वर बरु तिमीले हामीसँग माग भनेर मधु र कैटभ दैत्यले भन्दछन्। ती दैत्यहरूको त्यस्तो अभिमानपूर्ण अहङ्कारपूर्ण कुरालाई सुनेर भगवान विष्णुले भन्नुभयो, हे दैत्यहरू, सबैभन्दा पहिले तिमीहरूले वाचा गर, अनि मात्रै मैले के गर्छु? वर माग्दछु। तिमीहरूले वाचा गरेपछि म वरदान माग्नेछु। अनि दानवहरूले भन्दछन्, तिमीले जे मागे पनि अवश्य हामीले दिनेछौँ भनेर वाचा गरिसके पछाडि विष्णु भगवानले भन्नुहुन्छ, अरू वर त के मागौँ र? तिमीहरू दुवैलाई मैले मार्दछु, मेरा हातबाट तिमीहरू मर्नु परोस् भनेर भगवान विष्णुले माग्नुभयो। यो प्रकारको वरदानलाई सुनेर मधु र कैटभले भन्दछन्, हे विष्णु, तिमी त छलिरहेछौ, तिमी त कपटी रहेछौ। कपट गरेर आज तिमीले हामीलाई झुक्क्याएर हामीसँग वरदान माग्यौ। बाचा हारेको हुनाले हामीले तिमीलाई वरदान दिन्छौँ। अब के गर्ने भनेर विचार गर्दा ती दैत्यहरूले सारा संसारलाई जलमय अथवा जताततै जल मात्रै पानी मात्रै भएको देखेर भन्दछन्, हे विष्णु, हामीलाई तिमीले जल नभएको ठाउँमा लगेर मार। दैत्यका त्यस्ता प्रकारका कुरालाई सुनेर भगवान विष्णुले आफ्नो काखमा राखेर सजिलैसँग मधु र कैटभ ती दुई दैत्यहरूलाई के गर्नुभयो? वध गर्नुभयो, मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थरहरू भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनेर पहिला सबैभन्दा प्रथमत 14 भुवनको सृष्टि गर्नुभयो। ती कुन कुन भुवन भने? भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका र अरू 7वटा तलका। अब तलका मध्ये अतल, वितल, सुतल, तलातल, महातल, रसातल अनि पाताल, यी तलका जम्मा 14 भुवन र द्वीपहरूको के गर्नुभयो? सृष्टि गर्नुभयो। ती द्वीपहरू कुन कुन भने? सबैभन्दा पहिले जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्रको पनि ब्रह्माले सृष्टि गर्नुभयो। ती कुन कुन प्रकारका समुद्र भने? क्षारोद नाम गरेको समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र अनि शुद्धोद समुद्र। यसरी जम्बुद्वीप क्षारोद समुद्रले बेष्टित छ। त्यहाँ अग्निध्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले बेष्टित छ। त्यहाँ इदमजिह्व नाम गरेका राजाले राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा छन्। कुशद्वीप घृतोद समुद्रले बेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा छन्।
शाकद्वीप दधी मण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले बेष्टित छ। त्यहाँ बितिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बूद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9वटा खण्ड छन्। यो प्रकार सृष्टि गरिसकेर ब्रह्माले अब अष्टपर्वतको सृष्टि गर्छु भनेर अष्टपर्वतको सृष्टि गर्नुभयो। ती कुन कुन पर्वत भने सुमेरु नाम गरेको पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत अनि चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको के गर्नुभयो? ब्रह्माजीले तपस्या गर्नुभयो। दिव्य 12,000 वर्षसम्म कठोर प्रकारको तपस्या गरेपछि महादेव प्रकट भएर भन्नुहुन्छ, हे ब्रह्मन, तिम्रो तपस्याले तिम्रो प्रार्थनाले म अत्यन्त प्रसन्न भएँ। तिमीलाई जस्तो प्रकारको इच्छा छ त्यही वर माग भन्ने आज्ञा भएको सुनेर ब्रह्माजीले शिवजीको अनेक प्रकारले अनेक उपचारले पूजा गरेर प्रार्थना गर्न लाग्नुभयो। ब्रह्माले शिवजीको प्रार्थना गर्दै भन्नुहुन्छ, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरेर आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि प्रणाम। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न त शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु, अर्थात् मैले कसरी सकुला र? हजुरको कृपाले द्वीप समुद्र पर्वतको सृष्टि गरेँ। हे प्रभु, हे परमात्मा, अब प्राणी सृष्टि गर्न सकूँ, मलाई यही वरदान दिनुहोस् भनेर ब्रह्माजीले शिवजीका समक्षमा बारम्बार बिन्ती गर्नुभयो। ब्रह्माजीको प्रार्थनालाई र इच्छालाई आग्रहलाई बुझेर महादेवले के गर्नुभयो? आज्ञा गर्नुभयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सक्नेछौ, तिमी प्राणी सृष्टि गर्न सके भनेर शिवजीले ब्रह्मालाई वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर प्राणी सृष्टि गर्नका निम्ति सुमेरु पर्वतमा जानुभयो। सबैभन्दा पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक प्रकारका लोकहरूको ब्रह्माले सृष्टि गर्नुभयो। अब यसरी सृष्टि गरिसके पछाडि तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती अनि ईशान कोणमा यशोवती नामका पुरीहरूको रचना गर्नुभयो ब्रह्माजीले। त्यसपछि थावर र जङ्गमको सृष्टि गर्नुभयो। अनि प्राणी सृष्टि गर्न इच्छा भयो र मनले चिताउना साथमा कश्यप प्रभृति 100 ऋषिहरूको सृष्टि गर्नुभयो। यसरी यो प्रकारको कुरालाई कुमारजीका मार्फतबाट सुनेर अगस्त्य नाम गरेका मुनिले प्रश्न गर्नुहुन्छ, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देवता, दानव, पशु पक्षी, मनुष्यहरू कसरी सृष्टि भए प्रभु, त्यो प्रकारको कुरा सुन्ने इच्छा छ। आज अगस्त्य मुनिको इच्छालाई जानेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहेका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु यस्ता स्त्रीहरू 13 पत्नीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटि देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहुको जन्म भयो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरूको जन्म भयो। क्रोधाका गर्भबाट क्रोधको जन्म भयो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 थरी 4 प्रकारका मनुष्यहरूको जन्म भयो। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरूको सृष्टि भयो। पक्षीहरूको जन्म भयो। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, त्यस्तै गरेर अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलिकनाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे।
यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशुपक्षीहरू सृष्टि भएको देखेर ब्रह्माजीले तिनीहरूलाई खानका निम्ति भोजन गर्नका निम्ति आहार धान जौ तिल आदि अनेक प्रकारका अनेक तरहका अन्न फलफुलहरूको अन्य अन्नहरूको अथवा फलमूलहरूको सृष्टि गर्नुभयो ब्रह्माजीले। हे अगस्त्य मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट तिमीले विस्तारले बुझ्नेछौ। यो मैले सबै सृष्टिका कुराहरू सुनाएँ, अब तिमीलाई के सुन्न इच्छा छ भनेर कुमारजीले प्रश्न गर्दा अब अगस्त्य मुनिले भन्नुहुन्छ, हे कुमारजी, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पालहरू कसरी सृष्टि भए यो कुरा सुन्ने इच्छा छ। त्यति प्रकारको कुरालाई सुनेर अब कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान बस्नुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा स्वयं म आफै छु, धूम्र भुवनमा धूम्र नाम गरेका ऋषिको निवास रहेको छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुराहरू मैले तिमीलाई बताएँ। अब दिक्पालहरू कसरी भए भन्ने कुरा अब तिम्रा समक्षमा म भन्दछु, ध्यानपूर्वक सुन। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गएर धेरै कालसम्म धेरै समयसम्म अत्यन्तै कठोर तपस्या गरे। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनेर के गर्नुभयो, वरदान दिएर अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर महादेवले पठाइदिनु भयो। फेरि अर्कोले गएर उसै गरेर तपस्या गर्दा महादेव अत्यन्त प्रसन्न भएर खुसी भएर अग्नि भन्ने नाम राखेर अग्निकोणको दिक्पाल बनाएर शुद्धावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गरे। महादेव अत्यन्त प्रसन्न भएर यम भन्ने नाम राखेर दक्षिण दिशाको दिक्पाल बनाएर यमपुरीको अधिपति गराएर महादेवले पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गरे। महादेव खुसी भएर निऋति नाम राखेर नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गर्दछन्। महादेव अत्यन्त प्रसन्न भएर वरुण भन्ने नाम राखेर पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराएर महादेवले पठाइदिनु भयो। फेरि 49 प्रकारका वायुले गएर त्यसै ठाउँमा गएर के गरे, अत्यन्त कठोर प्रकारको तपस्या गरे। महादेव अत्यन्त प्रसन्न भएर वरदान माग भनेर भन्दा ती वायुले भन्दछन्, हामी 49 जना एक हुन सकौँ र हामीलाई कसैले पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्। त्यस्तै गरेर बलमा पनि कसैले हामीलाई जित्न नसकुन् भनेर वरदान माग्दा महादेव अत्यन्त प्रसन्न भएर तथास्तु भनेर वरदान दिएर वायु भन्ने नाम राखेर वायव्य कोणको अधिपति गराएर पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गर्दछन्। त्यो तपस्याबाट महादेव अत्यन्त खुसी भएर प्रसन्न भएर कुबेर भन्ने नाम राखेर उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराएर महादेवले पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गर्दछन्। महादेव अत्यन्त प्रसन्न भएर विश्वकर्मा नाम राखेर ईशान कोणको दिक्पाल र यशोवतीको के गर्नुभयो, अधिपति बनाएर महादेवले पठाइदिनु भयो। हे अगस्त्य मुनि, यति दिक्पाल भएको कुरा मैले तिमीलाई बताएँ। अब तिमीलाई के सुन्ने इच्छा छ भन भनेर भन्दा कुमारजीको यस्तो प्रकारको दिव्य वचनलाई सुनेर अगस्त्य नाम गरेका मुनिले भन्नुहुन्छ, हे कुमारजी, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको र फेरि सतीदेवी महादेवकी पत्नी कसरी हुनुभयो र कस्तो प्रकारको कारण परेर उहाँको मृत्यु भयो, यो सबै प्रकारको कुरा विस्तारले आज्ञा होस्, मलाई यो कुरा जान्ने इच्छा छ भनेर भन्दा अगस्त्य मुनिको यस्तो प्रकारको इच्छालाई, यस्तो प्रकारको आकाङ्क्षालाई जानेर प्रसन्न हुनुभएका कुमारजीले यो कुरा मैले तिमीलाई तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर आज्ञा गर्नुभयो। यो प्रकारको कुरा बताउनुभयो। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान्
दिनकरकिरणनिबोधिता नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्रीनारायणायेति समर्पयेतत्। श्रीस्वस्थानि दिव्यार्पणमस्तु।